सम्पूर्ण दाजुभाइहरू, के तपाईँहरू अल्लाहको दर्शन गर्न चाहनुहुन्छ? साक्षात् प्रत्यक्ष रूपले अल्लाहको दर्शन गर्न चाहनुहुन्छ भने रसूल सल्लल्लाहु अलैहि वसल्लमको यो हदिस सुन्नु, जुन हजरत जरीर रजी अल्लाह ताला अन्हुले वर्णन गर्नुभएको छ। उहाँले भन्नुहुन्छ, कुन्ना जुलुसन इन्द नबी सल्लल्लाहु अलैहि वसल्लम, कि हामी रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम कहाँ उपस्थित थिए। इद नजर इलल कमर लैलतल बद्र, कि जब 14वीं रातको चाँद हुन्छ, चन्द्रमा हुन्छ, उहाँले त्यस चन्द्रमालाई हेर्नुभयो अनि भन्नुभयो, इन्नकुम सतरौन रब्बकुम कमा तरौन हादल कम्र, कि तिमीहरू आफ्नो पालनकर्ता आफ्नो रब अर्थात् अल्लाहलाई साक्षात् देख्नेछौ, हेर्नेछौ, दर्शन गर्नेछौ, जस्तो यस चाहिँ चन्द्रमालाई देखिरहेका छौ। यसमा कुनै कष्ट, कुनै अप्ठ्यारो भइरहेको छैन भने यदि तिमीहरू यो चाहिरहेका छौ भने फैनिस्तताअतुम अल्ला तुगलबु अला सलातिन कबल तुलुइ शम्स व कबल गुरुबिहा फफालु, भने दुई नमाजको खास गरी रसूल सल्लल्लाहु अलैहि वसल्लमले आदेश दिनुभयो कि सूर्य उदय भन्दा पहिले र सूर्यास्त भन्दा पहिले अर्थात् फजर र असरको नमाजको पाबन्दी गर्ने, सधैँ पढ्ने, कहिले पनि नछाड्ने आदेश दिनुभयो। र त्यसै गरी हरेक नमाज र हरेक राम्रो कर्म गर्ने हामीले प्रयास गर्नुपर्छ। यो रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको सन्देश र उपदेश हो, उहाँको आदेश हो, यदि हामी अल्लाहको चाहिँ दर्शन गर्न चाहिरहेका छौँ भने। त्यसै गरी मेरो भाइहरू, इशा र फजरको नमाज, यसको पनि धेरै महत्त्व छ, हामीले सधैँ पढ्नुपर्छ। उस्मान रजी अल्लाह ताला अन्हुले भन्नुहुन्छ कि मैले रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमसित सुनेको छु, उहाँले भन्नुभयो, मन सल्लल इशा फी जमाअतिन फकअन्नमा क़ाम निस्फल लैल व मन सल्ल सुबह फी जमाअतिन फकअन्नमा सल्लल लैल कुल्ला। यो सही मुस्लिमको हदिस हो। अर्थात् जुनसुकै व्यक्ति इशाको नमाज जमाअतको साथमा पढ्छ भने त्यसलाई आधी रातको नमाजको पुण्य प्राप्त हुन्छ। र जुन व्यक्ति इशाको नमाज पढेपछि फजरको नमाज पनि पढिलिन्छ भने त्यो यस्तै हुन्छ जस्तो कि पुरै रात त्यो नमाज पढेको छ, पुरै रात नमाज पढ्नुको पुण्य त्यसलाई प्राप्त हुन्छ।